हेलो गाइस नमस्ते एन्ड सेवा सेमुना जोडले गाइजहरु आज चाहिँ हामीले चैते दशैंको लागि चाहिँ रेडी गरेका छौं चाउमिन चिकन चाउमिन अनि त्यसपछि यहाँ वाटरमेलन यसलाई चाहिँ अंगुरलाई ग्रेप्स हैन ग्रेप्स अनि यतातिर हाम्रो भेजिटेबल सलादहरु भयो यहाँ चाहिँ भुटन छ रेड्सी गाइजहरु देश विदेशमा छरिएर रहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई ह्यापी चैते दशैं ओके चैते दशैं सबैजना सस खाने हो उसको केचप सस छ ह्यापी चैते दशैं जुठो भइसक्यो मिठो भन्छ भुटन पनि हामीले गर्न है बेनिसिस चिसो हुन्छ हाल्ने म आफै खान्छु आनन्द पाउँदो रहेछ इन्डिया गेटमा अरे यहाँ दुईटा मिक्स हुन्छ कहाँनिर त्यो मार्केटमा त्यो सब्जीहरू पाउनुतिर इन्डियन गेट जुन सुकैमा पनि पस्नु बसिहाल्नु पनि पाउँदो रहेछ यी है मैले बनाएको जस्तो मिठो त भएन होला है मिठो अप्ठ्यारो भयो तपाईँलाई अर्को वर्ष त अब को कहाँ होला होइन अब यो वर्षको लागि पहिला साल पनि मनाएको है हामीले चैते दशैं एक वर्ष भयो त तपाईँले भ्लग बनाउनु अस्ति एक वर्ष पुगिसक्यो एक वर्ष कागती हालिदिन्छ क्या मुन्ना तपाईँले सलाद पनि खाऊ तपाईँलाई चाहिँ अप्ठ्यारो भयो रे देखिन अलिक अगाडि आउनु न त छैन ठाउँ सागर छ त्यही भएर हामी पनि आउँछौँ ए सिटहरू सागहरू पनि खाऊ न यो सिटाउनु परेन नि साउन्ड हात गलेको क्या किन यति निकालेको त्यही गरेर खानु न कस्तो लेमन खानु भुटन खानु चिप्लो कटाउँछ अरे घाँसले घाँसले चाहिँ सलाद कागतीले चाहिँ होला सलादहरूले पनि बखानी जस्तै हो कस्तो बच्चाले जस्तो आएको त्यसरी जाने खान्छ पचाउनु खाने यो त उसमा हालेर खाने साग पो हो त बर्गरमा होइन
खास चाहिँ त्यो गुजुमुजुक्क खोजेको लेटुस के पाएन। के को साग लिएर आएको? यो पनि लेटुसै हो तर कस्तो हुन्छ हो। Rasa tak? Malah betul. धनिया जस्तो होइन। बिटिन सिसलाई मिलाइदियो नि त। दिदीले खाना खानु भएन त? दिदी नानीले खान्छु अहिले खान्छु यता खानु छुट्टै मजा आउँछ। छ त त्यो खानु न त दिदी। म धेरै यत्रो कहाँ खान्छु त त्यो छेउबाट अलिअलि खानु त म मात्रै गर्नु पर्छ। खानु खानु त हो कि भन्नु त खानु न हरेको पऱ्यो पनि तरकारीमा कुन छ हुन्छ फुलाउँछ लसुनको पात चाहिँ तुवेतमा पाउन क्या त्यो चाहिँ खाएन देखेको छैन दिदीले पाउँछ भने लुलुमा पाउँछ लुलुमा चाट खान्छ र त्यो गाडी त्यो पाउँछ सक्नु न पानी थपिदिन्छु हाल्नु यो किताब यता यति पनि खाँदैन हो कस्तो ध्यान चाहिँ के भएर लागेको जस्तो नखाएन होइन राख्छहरू मेरो सकेर फेरि यताको साथीको ल यति चाहिँ खानु ल तपाईँ खाएर भयो बताउँछ त्यो जनाले यो चाहिँ खरबुजा खतरा रहेछ है ल लेमन कसैले बचाउँदैन लेमन नखाने बताउँछ खानु पर्छ पोसो काट्छ सृजनाले खाँदैन त्यो खानु त भइसक्यो क्या त्यहाँ कटिसक्यो मैले मस्तो सफा गरेको मिठो मनपर्छ कि तपाईँले मन पराउँदैन भने झन् साह्रो यहाँ ऊ पनि छ विनुशेष त्यहाँ चिकन धेर भएर मैले अघि खोइ त निकालेर राखेको सिर्जना अनि खाऊ न धेर भयो क्या
दामी बनाउनु भएको मिठो लाग्यो चाउमिन सबै कुरा खाऊ ए ग्रेप्स पनि छ अङ्गुर भयो यतापट्टि भयो त्यही भएर गाइजहरू नि बोकेर खानु भएको छ त अचार बनाउँदो रहेछ ढुङ्गा रहेछ झिगा खा पैसा के हो लक्क हाल्ने क्या यस्तो उमा चाउमिन नै बढी भयो राख्नु अब घरले जानु एकछिन उठ्दा ठिक्क भोक लाग्छ तिमीलाई खाउन एकदिन त भुटान भनेपछि हुरुकै जानु नसक्छ त खानु भयो चालु सिर्जना सबै अन्त हाल्नु किन हो उयो खाएको मलाई खानु सबैले खाएर भुटान ताजा के चाहिँ भुटान है चाउमिन खानु भएको छैन नि त साग खान्छ एउटा मलाई त पुगेको थियो खाऊ है मलाई त लाग्छ एउटा खानु कि खाऊ जाउँ बत्थ्यो नि है यस्तो त होइन त हो त घरतिर हाल्नु बजाउनु त गरेर म ट्राई गर्छु हजुर बजेन है त्यसैले कागती खाएको देखाउनु अलिक किटकिटी लाग्छ पनि यिनीहरूको जस्ताको जस्तै पनि खानु भयो मिठो रह गुली के के हो थप्छु फाइनली हामीले चाहिँ हाम्रो मुकबाङ कम्प्लिट भइसक्यो ह्याप्पी चैते दसैँ सबैजनालाई भन्दै हाम्रो विनेसिस चाहिँ 22 तारिक चाहिँ नेपालसम्मको यात्रा छ अब चाहिँ कुवेत आउनुहुन्छ आउनुहुन्न त थाहा छैन होइन हजुरहरूले सबैजनाले शुभ यात्रा भनिदिनु होला बाई बाई ह्याप्पी चैते दसैँ